आजको चर्चामा भगवान शिव, मैले गएका दुई चर्चामा बुद्ध र कृष्णलाई उठाएको थिएँ, आज शिवलाई जानौँ र जान्ने कोसिस गरौँ। जोसँग जीवित ईश्वर छैन वा गुरु छैन, उसको लागि शास्त्रगत रूपबाट हामीसँग यही शास्त्र नै त छ जो शिवले दिएर गएको शब्द, शब्द ज्ञान। अब बुद्धले जुन रूपमा दिए र यो रूपबाट पनि ज्ञान उति नै सरल छ, उति नै साधना लाग्छ, साधना बन्छ। फेरि कृष्णले गीता शास्त्रमा जे दिएर गए, जुन सूत्रबद्ध रूपमा भएको कारण त्यो शुद्ध छ, अपव्याख्या भएको छैन। र यदि यसलाई अपव्याख्या नगर्ने हो भने पनि एउटा साधकको लागि सम्पूर्ण ज्ञान छ जो मानवदेखि ईश्वरसम्म जानको लागि लाग्छ। त्यो साधना गीता शास्त्रबाट नै बन्छ। फेरि यता शिवका जुन सूत्रहरू छन्, या यसलाई मन्त्र भनौँ या तन्त्र भनौँ, जेसुकै भनौँ, यी सूत्रहरू नै सम्पूर्ण ज्ञान छन्। यसमा सम्पूर्ण साधना लाग्छ, यसमा सम्पूर्ण मार्गदर्शन छ। र यी सूत्रहरूलाई चिन्तन मननमा ल्याएर बौद्धिक उपयोगद्वारा हामी मानवदेखि ईश्वरसम्मको दूरी पार गर्न सक्छौँ। फेरि दुर्भाग्य जीससलाई जसरी अपमानद्वारा उनको शरीरलाई नष्ट गर्यो मानवले, यसरी नै उनले दिएको जुन शब्द ज्ञान छ त्यो बाइबल रूपी शास्त्रमा मानिसले यति नै घिनलाग्दो रूपमा उपयोग गर्दै ल्यायो र अहिले उसको हालत त्यति शुद्ध छैन। शास्त्रहरूमा सबैभन्दा अपवित्र शास्त्र मानवले बनाएको छ बाइबललाई। त्यो मान्यताको आधारमा त सम्पूर्ण शास्त्र बाइबल जस्तै नै हुन्। जसले मान्दछ यो मान्यता र अन्धभक्ति, धर्म सम्प्रदायभित्रको अन्धभक्ति या मान्यता या संस्कार आदिमा त गीतालाई यसमा भएको जुन भित्री युद्ध थियो, यसलाई महाभारतको युद्ध सम्झेर बाहिर खोज्नु यो पनि घिनलाग्दो व्याख्या नै हो। फेरि यता शिवलिङ्ग या कृष्णलाई दही चोरेर खाएको त्यो चोरलाई पनि भगवानको रूपमा उठाउनु त्यो अन्धभक्ति, जस्तै शिवले गाँजा खाएर अनुभवलाई पनि फेरि गाँजा खानुपर्छ यो उनको प्रसाद हो भनेर उपयोग गर्नु, यस्तो यो अन्धकारबाट बाहिर आउनुपर्ने छ। यो अन्धकार भनेको मान्यताको, अन्धभक्तिको, अर्थात्
धर्म सम्प्रदायको अन्धभक्तिले सम्पूर्ण शास्त्र ज्ञानलाई दुरुपयोग त गरेकै छन्। यसमा पनि बाइबललाई जसरी दुरुपयोग गरियो त्यो अलि फरक छ। त्यो मान्यताको आधारमा त त्यो जस्तो सुकै भए पनि मानिसले मान्दछ, मान्यता न हो त्यो मान्दछ। त यहाँ बाइबललाई मान्ने पनि धेरै छन्। यो मान्यताको आधारको भनेको होइन, मैले शुद्ध जो व्यक्तिले जुन शब्द दिएको छ त्यो शुद्ध शब्द हामी माझ छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। जीससले दिएको सम्पूर्ण शब्द शुद्ध शब्द छन् कि छैन यति मात्र हाम्रो लागि काम लाग्छ। अरू सबै धर्मशास्त्रबाट सबै चिज नष्ट गर्नुपर्ने हुन्छ। शुद्ध शब्द ज्ञानको शब्द मात्र शास्त्रबाट झिकेर अरू सबै नष्ट गर्नुपर्ने हुन्छ। यसरी हेर्दा बाइबलमा त्यो शुद्ध शब्द हामी कम भेट्छौँ, या जीससले भनेका शब्द बाइबलमा छैन त बरु अन्त हामी पाउन सक्छौँ। यस्तो हालत बाइबलको मानिसले बनाएको छ। अब त्यो अन्त चर्चा गर्नेछु। यहाँ शिवलाई नै उठाउँ। शिवलाई हामीले उनले दिएको ज्ञानबाट नै जान्ने हो, त्यो मान्यताको खाडलबाट बाहिर आएपछि शुद्ध शिवको हामीलाई के मिल्छ, सूत्रहरू मिल्छ। जो शिवले पार्वतीलाई दिएको 112 सूत्र छन्, यहाँ सबथोक सम्पूर्णता छ एक सूत्रले नै, एक शब्दले नै। यदि मानिसले कुनै उपाय खोज्ने हो भने एक सूत्र एक शब्द नै पर्याप्त हुन्छ। यहाँ 112 सूत्रहरू छन्। यहाँ अथाह ज्ञान छ, यो हो हामीलाई चाहिएको। शिवलिङ्ग चाहिएको होइन, त्यो मान्यता चाहिएको होइन, त्यो मन्दिर चाहिएको होइन, त्यो गाँजा चाहिएको होइन, त्यो उनको नाममा जे हुन्छ त्यो बाहिरी साम्प्रदायिक रूपको संस्कार चाहिएको होइन। यदि त्यो लिन्छौ भने यो ज्ञान छोड्छ, यो ज्ञान पाइँदैन। त्यो छोडेपछि मात्र यो ज्ञान पाइन्छ। अनि अर्को 10 सूत्रहरू छन्, ती 10 सूत्र नै यति पर्याप्त छन्। हर शब्द सम्पूर्णता सहित, हर वाक्य सम्पूर्णता सहित, त्यस 10 सूत्रबद्ध ज्ञान नै महाज्ञान, महादेव, देवको पनि महादेव भने जस्तै महाज्ञान छ। हामीलाई त्यो चाहिएको हो। हामीले त्यस सूत्रलाई चिन्तन, मनन र अनुभव गऱ्यौँ भने हामी स्वयं शिव बन्न सक्छौँ। हामी स्वयं शिव बन्ने हो। शिव भनेको त्यो व्यक्ति बन्ने होइन, शिव ले जुन चेतन स्थिति पाएका थिए त्यो चेतन स्थिति पाउने हो। ती शब्द ती सूत्रमा त्यो छ र त्यो अनुभव गर्ने हो। गीता ज्ञानमा जे छ त्यो अनुभव गर्ने हो, त्यो घोक्ने होइन, त्यो कण्ठस्थ गर्ने होइन, त्यो अरूलाई फैलाउने होइन,
आफूले जान्ने अनि आफ्नो अनुभव फेरि अरूलाई फैलाउने हो, त्यो नै फैलाउने होइन। उनले जे अनुभव गरेका थिए त्यो पुरानो स्थितिमा त्यो फैलाउनु भनेको चाहिँ मानिसमा यो सञ्चार माध्यम थिएन, यो शब्द अरूलाई थाहा पाउनको लागि एकले अर्कोलाई फैलाउनु त्यहाँसम्म लिएर जानु त्यो अवस्था थियो, तर अहिले त्यो अवस्था छैन। अब फैलाउने होइन, त्यो फैलाउने काम पनि दुर्गन्धित काम हो। पण्डित पादरी आदिले जे गर्छन् शास्त्र फैलाउने काम दुर्गन्धित काम हो, त्यो पुरानो सभ्यताको बाध्यता थियो, तर अहिले यो दुर्गन्धित काम हो। पण्डित पादरी आदिले शास्त्र अनुभव नगरिकन अरूलाई जुन फैलाउँछन्, अरूले भनेको उसले लिएर अरूलाई फैलाउनु, त्यो सबैभन्दा महापापको कार्य हो। यो महापाप त्यो बेलामा चल्थ्यो, त्यो बेलामा चलाउनु पनि पुण्य मानिन्थ्यो, तर अहिले त्यो महापाप, त्यो बेलामा नि महापाप त हो नै थियो नै, यी महापापीहरू थिए नै, यी महापापीहरूको उपयोगद्वारा धेरैलाई फैलाइन्थ्यो, तर त्यो फैलाइएको काम पनि केही भएन। फैलाउनमै मानिस लाग्यो, धर्म सम्प्रदायको खाडल बन्यो, त्यो पागलखाना बन्यो, मान्यताको पागलखाना, र त्यो आज सम्पूर्ण मानिस यस पागलखानामा पागल बनेर बसेका छन्। त अब त्यो पनि महापाप हो भन्ने थाहा भयो। एकले दिएको ज्ञान अरूले सुनाउनु फैलाउनु, जो अज्ञानी छ, पण्डित पादरी त अज्ञानी छ, त्यो सुनेर उसलाई ज्ञान मिल्दैन, ऊ पनि शिव नै बन्नुपर्नेछ। शिवले दिएको शास्त्रको ज्ञान यदि उसले कण्ठस्थ गरेर अरूलाई सुनाउँछ भने त्यो महापाप हो। यदि उसले त्यो अनुभव गरेर आफै शिव बनेर फेरि त्यो ज्ञान होइन, आफ्नो अनुभवको ज्ञान अरूलाई दिन्छ भने यो हो फैलाउनु, धर्म फैलाउनु भनेको यो हो। शास्त्र ज्ञान फैलाउनु त्यो पुरानो सभ्यताको बाध्यता थियो र त्यो पाप थियो, त्यहाँ पाप भएकै थियो, र आज हामी सब यो धर्म सम्प्रदायको नरक, यो पागलखानामा पापी बनेर बस्नु परेको छ। न त्यो धर्म हो, न त्यहाँ अध्यात्मको सानो गुन्जाइस छ, त्यहाँ केही पनि छैन, केवल शास्त्र लिइन्छ, मान्यता छ, अन्धभक्ति छ, मन्दिर मस्जिद गुम्बा आदि पागलखानाहरू छन्, अरू केही पनि छैन। त्यस शुद्ध गीतामा जे छ त्यो पनि अपव्याख्या भएको छ, त्यो आफैले अब मनन गरौँ, चिन्तन गरौँ, त्यो सूत्रबद्ध रूपमा जे छ त्यसलाई उपयोग गरौँ, त्यसलाई लिउँ, अरू सबै छोडिदिउँ। हामी यो गर्न सक्यौँ भने शिवको सपना पुरा हुन्छ, उनले जे ज्ञान दिए त्यो हामीले पाउनेछौँ, जिससले जे दिए त्यो हामी पाउनेछौँ, कृष्णले जे दिए त्यो पाउनेछौँ, बुद्धले जे दिए त्यो पाउनेछौँ, महावीर मोहम्मद आदिले जे दिए त्यो हामी पाउनेछौँ। नत्र आजसम्म जे जसरी भयो त्यो दुर्भाग्य भयो, त्यो भूल भयो, त्यो गलत भयो। आजको लागि यति नै।